सरेकै 9-10 वर्ष भइसक्यो सारेको सारेकै सारेको सारेकै हो पेशी सारेको सारेकै दुःख पाको पाकै है दशरथलाई कसरी उल्लु बनाइराखेको छ आफै बोक्सी आफै धामी भन्छ ए है फकाई फुलाई किनाए कति त अझै पैसा चाहिँ खाइदिए तर कति अझै धनी पूजा दिएको छैन भन्ने कुराहरू आइराखेको छ बोलिरहन्छौँ हामी लडिरहन्छौँ यिनीहरूसँग तपाईँहरूले साथ दिनुहोस् है हामी मर्नको लागि पनि तयार छौँ यिनीहरूले एक दिन मार्छ नै होला तर जलाधारको मुद्दा हो जलाधारको मुद्दा धरानको खाने पानीको मुहान जलाधारको मुद्दा जनताको मुद्दा जनताको मुद्दा जनताको पक्षमा फैसला हुन्छ कि भनेको पेशी सरेको सरेकै सरेको सरेकै उहिले उहिले सतक उहिले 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 सतक उहिले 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 नमस्कार फेसबुक मित्रहरू म राजेश खिमदुङ अहिले हाम्रो मेयर धरानका मेयर साहबले गीत गाएको सुन्नुभयो होला त्यो भनेको सर्दु जलाधारको केस हो 9-10 वर्ष भइसक्यो सारेको सारेकै सारेको सारेकै हो पेशी सारेको सारेकै दुःख पाएको पाकै है यति धेरै दुःख दिइराखेको छ यी शासकहरूले है अदालत भनेको के हो भन्दाखेरि तपाईँ हामीलाई न्याय दिनको लागि होइन तपाईँ हामीलाई दुःख कष्ट समस्या दिनको लागि तपाईँ हाम्रो जुन गरिब बनाउने कि तपाईँ हाम्रो जुन पसिना बगाएर जुन दुःख गरेर पैसा कमाएको त्यो चुस्नुको निम्ति हो अब कसरी भन्नुहुन्छ होला हेर्नुहोस् है जुन अब यहाँ शासकहरूले कति धेरै नराम्रो गेम खेलिरहेको छ सिधा सादालाई कसरी उल्लु बनाइराखेको छ आफै बोक्सी आफै धामी भन्छ नि म तपाईँहरूलाई प्रमाणित गरेर देखाउँछु है यो सर्दु जलाधर भनेको 348 बिघा जमिनमा सट्टा भर्ना पाइसकेको एक कठा बराबर एक बिघासम्म दिएको हो 2032-33 सालको कुरो हो फेरि यिनीहरूले चाहिँ के मिल्यो भने यी पार्टीका शीर्ष नेताहरूको इसारामा आफ्ना नेताहरूलाई चाहिँ भूमाफिया बन्न सिकाए यिनीहरूले है अब के गरौँ भन्दाखेरि बहिना पसेको तर यिनीहरूले लगत कट्टा चाहिँ नगरेको रहेछ क्या अनि फेरि के हो 2069-70 चाहिँ यिनीहरूले प्लोटिङ गरेर फेरि जग्गा बिक्री वितरण गर्न थाले त्यो सर्दु भनेको धराने जनताहरूको पिउने पानीको मुहान हो त्यहाँ बस्ती बसाउनु हुँदैन भनेर क्या अनि 70 सालमा के गरे भन्दाखेरि त जनसरकार मञ्चले त्यो सट्टा भर्ना पाइसकेको त्योलाई संरक्षण गर्नुपर्छ भनेर मुद्दा उच्च अदालतमा दिँदाखेरि फेरि यी माफियाहरू पार्टीका शीर्ष नेताहरूको इसारामा के गरे पार्टीकै त हो जे भए पनि उनीहरूकै संरक्षणमा त हुन्छ है अनि उच्च अदालतमा के गरे भने 13 नम्बरको जनताहरूलाई हजारौँ 3,000-3,500 लगभग 4,000 घर परिवारको चाहिँ जग्गा रोका गराए जग्गा रोका गराइसकेपछि हेर तिमीहरूको जग्गा चाहिँ यी सर्दु जलाधरको मुद्दा लगाउने जनसरकार मञ्चले रोका गरायो भन्यो अनि त्यसपछि त्यसको उद्देश्य के थियो भन्दाखेरि जसले मुद्दा लगायो त्यसलाई त्यहाँको मान्छेहरूलाई उचाल्ने पचार्ने अनि मुद्दा लगाउनेलाई कुटाएर मुद्दा फिर्ता गराउने योजनासहित त्यो काम गरे अनि फेरि के हो भन्दाखेरि त्यो मुद्दा त्यहाँबाट नभएपछि के भयो भन्दाखेरि 2071 सालमा खुल्ला भएको है रोका खुल्ला भयो अनि 2071 सालपछि फेरि के हो त्यो मुद्दा
सर्वोच्च अदालतमा पुग्यो। सर्वोच्च अदालतमा चाहिँ जजले सट्टा भर्न पाएको त्यहाँ त्यहाँ चाहिँ के गर्ने भन्दाखेरि धरानको खाने पानीको मुद्दा धरान पाइसकेको यो भूमाफियाहरू लागेर जग्गा प्लोटिङ गरेर बेच्न थाले भनेर फेरि के गरे मुद्दा लगाएपछि सकेपछि पनि के गरे भन्दा पनि यिनीहरूले स्थानीय सरकार र मालपोत कार्यालय मिलेर चाहिँ के गरे भन्दाखेरि त्यहाँ चाहिँ सिधा साधा सर्वसाधारणहरूलाई त्यहाँ ऊ बुद्ध हुँदैछ ए के भन्छ 1000 बुद्धको मूर्ति बनिँदैछ भनेर त्यहाँका जग्गी जग्गा जमिनहरू किनाएर सिधा साधाहरूको त्यहाँ पैसा करोडौँ अरबौँ रुपियाँ खाइरहेका छन् किनाए है फकाइ फुलाइ किनाए कति त अझै पैसा चाहिँ खाइदिए तर कति अझै धनी पूजा दिएको छैन भन्ने कुराहरू आइरहेको छ है यो के हो भने तपाईँहरूले चोर फटाहरूलाई भोट दिएर जिताएको कारणले गर्दा हो कि यो दोषी को भन्दाखेरि मुख्य दोषी भनेको एमाले काङ्ग्रेस माओवादीको शीर्ष नेताहरू है नेता कार्यकर्ता भनेको इमान्दार हुन् बिचराहरूले केही बुझ्दैनन् है मासु भात खुवाइदियो त्यही सत्ता लाग्छ यत्रो सही र सत्य बुझ्ने क्षमता त छैन उनीहरूको यी शासकहरू भनेको यो देशका जनताहरू व्यतिथि विसङ्गी देश हो चोरेर ढाँटेर खान सिकोस् भन्ने मात्रै उद्योग धन्दा कल कारखाना गरेर खानु सिकाउँदैन यी अपराधीहरूले है त्यही कारणले मैले भन्ने गरेको छु छोड्नुहोस् अनि के गरे भन्दाखेरि फेरि अहिले 79 सालमा चाहिँ के गरे भन्दाखेरि त्यो 0.5 मासतिर चाहिँ सर्दु जलाधार हो भनेर जग्गा रोक्का गराए अनि रोक्का गराइसकेपछि के गरे भन्दाखेरि फेरि त्यहाँको नेतृत्वहरूले चाहिँ के गरे भन्दाखेरि त्यहाँ सङ्घर्ष समिति पनि बनाएको छ अलिक टाठा बाटा बनाउँदाहरूले त्यहाँ मिल के योजना बनाए भन्दाखेरि अब 13 0.5 मासतिरको जग्गा रोक्का गर्ने रोक्का गरिसकेपछि तिनीहरूलाई उचाल्ने जनसरकार मञ्चको विरुद्धमा पहिलो नम्बर उचाल्ने अनि मुद्दा फिर्ता ले भनेर दबाब दिने पहिलो नम्बर दोस्रो नम्बरको उद्देश्य भनेको चाहिँ अब त्यहाँ जग्गा रोक्का गराइसकेपछि चाहिँ त्यहाँका मान्छेलाई जो फुकुवा गर्नका निम्ति जबरजस्ती भए पनि पैसा उठाउने नीति बनाए त्यो पैसा उठाएर चाहिँ कहाँ केमा प्रयोग गर्ने भन्दाखेरि त फेरि सर्दु जलाधरकै पक्षमा त मुद्दा फिर्ता गर् लड्ने त होइन अब यहाँ उधार तपाईँहरूलाई म एउटा प्रमाणित गरिदिन सक्छु है के हो भन्दाखेरि जुन मुद्दा सर्दु जलाधरको पक्षमा को कारणले त्यो 0.5 मासतिरको जग्गाहरू रोकिएको भए त्यो सर्दु जलाधरको मुद्दामा चाहिँ त्यो मुद्दा चाहिँ गाभिनु पर्थ्यो त्यो गाभिएन अर्कै तरिकाले लगाएको छ यिनीहरूले नम्बर एक अनि अर्को चाहिँ के गरेको छ भनेदेखि उद्देश्य चाहिँ के हो भन्दाखेरि सर्दु जलाधरको सीमाङ्कन सार्ने तलतिर सारिदिइसकेपछि त के हो भन्दाखेरि मासतिरको 48 बिघा जमिन बच्यो 48 बिघा जमिन बचाउनको निम्ति सीमाङ्कन सार्ने योजना पनि बन्दैछ यो चाहिँ के हो भन्दाखेरि त्यहाँ अहिले सङ्घर्ष समिति बनेको छ 13 सङ्घर्षी समितिका केही नेतृत्व एक दुईजना नेतृत्वहरू चाहिँ सर्दु जलाधरको मान्छेहरूसँग मिलेर चाहिँ एउटा डिजाइनिङ बनाएर चाहिँ त्यहाँका सिधा साधा जनताहरूलाई उल्लु बनाइराखेका छन् है कहिलेसम्म हाम्रा सिधा साधा जनताहरूलाई यसरी गर्छ यो पाप हो यो यस्तो अपराध काम नगर भन्छु क्या म चाहिँ है खालि ढाँटेर लुटेर खानु मात्रै सिक्ने छक्काएर खानु मात्रै सिक्ने है अनि मैले भन्छु तपाईँहरूलाई म भन्छु यदि जनसरकार मञ्चले 2079 सालमा मुद्दा रोक्का गरेको हो मुद्दा लगाएर रोक्का गरेको हो भने प्रमाण के छ त देखाउनु सक्छ 79 सालमा चाहिँ सर्वोच्च अदालतमा चाहिँ जनसरकार मञ्चले गएर हाम्रो रोक्का गरायो भनेर प्रमाण दिन सक्छ र के को लागि त्यहाँको जग्गा जमिन रोक्का गरायो त त्यो पनि दिन सक्छ त सक्दैन त्यही कारणले
यो मुख्य दोषी भनेको एमाले कांग्रेस माओवादीका शीर्ष नेताहरू हुन् है यिनीहरूले चाहिँ के बुझेका छन् भने यी लाटा लाटी सिधा सादा समुदायहरूलाई जति हामीले ढाँटेर लुटेर खान सकियो त्यति हाम्रो धर्म यिनीहरू भोकै मरोस् दुःख पीडा समस्यामा तडपी तडपी मरोस् भन्ने यिनीहरूको चाहना हो के किनभने सर्वोच्च अदालत पनि उनीहरूकै इसारामा चल्छ प्रहरी प्रशासन पनि उनीहरूकै इसारामा चल्छ है अनि त्यो कारणले के हो भन्दाखेरि तपाईँ हामीले यिनीहरूलाई भगवान् प्रकट भए पनि विश्वास गर्न हुँदैन यसरी छल कपट षड्यन्त्र गर्नु हुँदैन भनेर म अनुरोध गर्छु है र यहाँ म तपाईँहरूलाई एउटा फोटो पनि लगाउँछु यो चाहिँ 2079 साल माघ 24 गते काठमाडौँमा सर्वोच्च अदालतमा पेशीको दिन सर्द जलाधारको व्यक्तिसहित यहाँ हाम्रो हरि कार्कीज्यू पनि हुनुहुन्छ वकिलहरूसँग छलफल गर्नुहुँदैछ है उहाँहरू चाहिँ सर्दु जलाधरको व्यक्तिसँग चाहिँ उहाँ चाहिँ के गर्ने भनेको चाहिँ साटगाँठ गर्ने उनीहरूसँग छलफल गर्ने उनी सिधा सादालाई उल्लु बनाउने म के भन्छु भने त्यो मुद्दा लगाउनुको अर्थ छैन त्यो मुद्दा फिर्ता गरेर राख्दा हुन्छ है र सर्दु जलाधरको जुन लगत कट्टा गर्नु बित्तिकै मुद्दा सकियो तर यहाँ के छ भन्दाखेरि यहाँ मालपोत कार्यालयका हाकिमले के लगत कट्टा गर्नु मानेको छैन किन भन्दाखेरि त माथि सरकारमा चोर फटाहरू छन् यिनीहरूको इसारा पालन गर्नु पर्यो नभए उसको नोकरी खाइदिन्छ एमाले काङ्ग्रेस माओवादीको शीर्ष नेताहरूले उसको नोकरी खाइदिन्छ टाठा बाठा हुन्छस् जनताको लागि काम गर्छस् तँलाई जनतालाई दुःख दिनुको लागि पठा तँलाई त्यहाँ हाकिम बनाएको होइन भनेर उसलाई नोकरी खाइदिन्छ या त कहाँ कहाँ सरुवा गर्छ त्यही कारणले उसले गर्नु मानेन यो पहिले मैले एउटा भिडियो पनि बनाएको हामीले दबाब पनि दिएको थियौँ त्यो कारणले अब हामी यो टाटा छ बाटा छ भनेर तिनीहरूको पछाडि नलागौँ त्यो पार्टीको पछाडि नलागौँ अब यो देश इमान्दार सिधा सादाले चलाउनुपर्छ लाटा लाटीले चलाउनुपर्छ अनि मात्रै यो देशका जनताले सुख शान्ति र समृद्धि पाउँछ नभए तपाईँ हामीले दुःख पीडा समस्या मात्रै भोग्नुपर्छ आज हजारौँ मान्छे रुइरहेका छन् आज पेट पाल्नको लागि आज छोराछोरीलाई भनेको जस्तो लाउन खान नदिएर आज पीडै पीडामा तडपिरहेका छौँ हामी नेपालीहरू कसको कारणले यिनीहरूकै कारणले राज्यले नै हामीलाई सुख शान्ति र समृद्धि दिन्छ राज्यले नै हामीलाई दुःख पीडा समस्या दिन्छ हामीलाई राज्यले नै धनी बनाउँछ राज्यले नै गरिब बनाउँछ तर यो राज्यले आज हामीलाई दुःख पीडा समस्या दिइरहेको छ हामीलाई दिनका दिन गरिब बनाइरहेको छ यो फटा अपराधी कारणले यिनीहरूलाई एमाले काङ्ग्रेस माओवादीलाई भोट दिनु साथ दिनु महापापु तपाईँहरूले यो सेयर गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् नडराउनुहोस् सत्यको पक्षमा उभिनको निम्ति हामी बोलिरहन्छौँ हामी लडिरहन्छौँ यिनीहरूसँग तपाईँहरूले साथ दिनुहोस् है हामी मर्नको लागि पनि तयार छौँ यिनीहरूले एक दिन मार्छ नै होला तर सिधा सादा जनतालाई छलकपट गरेर खानु पाइँदैन ढाँटेर लुटेर खान नसिकाऊ हाम्रो सन्ततिहरूलाई गुन्डागर्दी दादागिरी गर्न नसिकाऊ हाम्रो छोराछोरीहरूलाई यिनीहरूले आफ्नो छोराछोरीलाई चाहिँ डक्टर इन्जिनियर पाइलट बनाउँछ विदेशमा हाम्रो छोराछोरीले चाहिँ दादागिरी गुन्डागर्दी गर्नु सिकाउँछ है ड्रग्स खानु सिकाउँछ मान्छे कुट्नु काट्नु सिकाउँछ प्रहरीलाई कारवाही गर्नु दिँदैन अदालतलाई कारवाही गर्नु दिँदैन है कति अपराधी होला अनि के हो कारवाही नगर्नुको कारण के हो भन्दाखेरि त कारवाही गर्यो भने त यिनीहरू सुध्रिने भयो अनि कारवाही नगरेपछि त यिनीहरू झन् हौसला बढोस् एक आपसमा यिनीहरूलाई दुश्मन जुझाएर राखिराख्नुपर्छ मराउनुपर्छ जङ्गली युगमा यिनीहरूलाई राख्नुपर्छ मिल्नु हुँदै दिनु हुँदैन भन्ने नीति हो कि हस् तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् है लाइक गरिदिनुहोस् है धन्यवाद के हो यस्तो सरेको भन्दा जलाधारको मुद्दा हो जलाधारको मुद्दा धरानको
खाने पानी को मुहान जलाधार को मुद्दा जनता को मुद्दा संता को मुद्दा जनता को पोछे में फैसला हुन्छ कि भनेको पेशी सरेको सरेकै सरेको सरेकै सरेको सरेकै उइले उइले सपा खुइले उइले उइले सपा खुइले उइले उइले देखि सरेको सरेकै सरेको सरेकै सरेको सरेकै छ सरेको सरेकै छ सरेको छ सरेको छ धरानको खाने पानीको मुद्दा धरानको खाने पानीको मुद्दा धरानको खाने पानीको मुहान व्यक्तिले लानु हुँदैन त्यो जनताको सारा जनताको साझा सम्पत्ति हो भनेर चाहिँ नि एउटा मुद्दा परेको छ त्यो मुद्दा कहिले पनि फैसला भएन सरेको सरेकै छ सरेको सरेकै छ सरेको सरेकै छ हैन के सारो सरेको हो